नमस्कार, अभिवादन, गुड मर्निङ। देश विदेशबाट यतिखेर मलाई हेरिरहनुभएका आदरणीय समस्त साथीहरू, महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सर्वप्रथम म ह्याप्पी मदर्स डे भन्न चाहन्छु। यो आमाको मुख हेर्ने दिन आज आमालाई आफ्नो सबैभन्दा स्तुत्य, आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण हिस्सा सम्झिएर अभिनन्दन गर्ने, आमालाई श्रद्धा गर्ने दिन। तपाईलाई मैले आमाको विषयमा धेरै कुरा बताइरहनु पर्दैन। आमाको महिमा अपरम्पार, हजार जिब्रा भएका शेष नागले पनि सायद आमाको महिमा गान गर्न सक्दैनन्, वर्णन गर्न सक्दैनन्। आमा नारीहरू मध्ये सबैभन्दा उत्कृष्ट स्वरूप, जननी स्वरूपलाई सबैभन्दा उत्कृष्ट मानिन्छ, सर्वोत्कृष्ट मानिन्छ। आमाको महिमा फेरि पनि म भन्न चाहन्छु अपरम्पार छ। एउटी नारी अनेक, नारी एक रूप हुन्, अनेक भूमिका र चरित्रमा विभाजित छन्। एउटी नारी आमा हुन्छन्, दिदी हुन्छन्, बहिनी हुन्छन्, अनेक ढङ्गको भूमिका उनले निर्वाह गर्नुपर्छ जीवनमा। तर पनि त आमा स्वरूप भनेको सबैभन्दा पूजनीय, ढोगनीय, स्तुत्य, महान छ। आमाको महिमा बारे संसारमा ठूला ठूला ग्रन्थहरू लेखिएका छन्, सिनेमाहरू बनेका छन्। आमाको विषयमा धेरै खोज भएको छ र आमा यो शब्द नै कति महान छ। हिन्दीमा माँ भनिन्छ, अंग्रेजीमा मदर। सायद मैक्सिम गोर्कीले रसियन क्रान्तिको एउटा महान दस्तावेजको रूपमा आमा उपन्यास लेखिरहँदा आमाको महिमालाई कसरी उहाँले मनमा साचेर राख्नु भएको थियो, यो सबै कुरा त हामीलाई थाहा छैन। तैपनि जोसँग आमाको साथ छ, आमाको काख छ, उहाँहरू धन्य हुनुहुन्छ। हामी जसले असमयमै आफ्नी प्राणभन्दा प्यारी ममतामयी आमा गुमाएका छौं, वास्तवमै हामी दुखी छौं। आमाको याद भनेको सबैभन्दा उच्च हिमालको याद गर्नु सरह हो। आमा बितेर जानुभयो, परलोक हुनुभयो, तर पनि आमाको सम्झना हृदयमा सधैँ बाँचिरहन्छ। हाम्री ममतामयी प्राणभन्दा प्यारी आमा हिमादेवी गौतमको पनि विक्रम सम्वत 2049 सालमा दुःखद निधन भयो। त्यसले हामीलाई अहिलेसम्म गहिरो चोट पुर्याएको छ, अपूरणीय क्षति भएको छ। त्यसो त आमाले आफ्नो सन्तानलाई 9 महिनासम्म कोखमा राखेर 52 ठक्क 53 गुस्सा खाँदै दुनियाँभरिका पीडा र कष्ट सहँदै हामीलाई यो धरतीमा जन्म दिनुहुन्छ। उहाँले खाई नखाई हाम्रो चिन्ता गरेर आमाले आफ्नो जीव सुकाएर पनि सन्तानको माया गर्नुहुन्छ। सन्तान आमाको निम्ति सबैभन्दा प्यारो हुन्छ। तपाईलाई मैले यति कुरा भनौं कि हो, एउटी नारी अरू कुरामा दुष्ट हुन सक्छ, तर सन्तानको मामिलामा यसको कुनै जवाफ छैन। वास्तवमै भन्नु भने आमाले आफ्नो सन्तानलाई मुटुको टुक्रा, कलेजोको टुक्रा भन्दा पनि लाड प्यारले हुर्काउनुहुन्छ। आफ्नो सन्तान आफूबाट 1 किलोमिटर टाढा भयो भने पनि कोसौं दूर भएको भनेर उहाँले खाना खानुहुन्न, आधा घाँस खानुहुन्छ, जिउ सुकाउनुहुन्छ, निदाउनुहुन्न, त्यति धेरै चिन्ता गर्नुहुन्छ। 10 थारा दूध दिएर हामीलाई हुर्काउनुहुन्छ। त्यसैले त भनिन्छ, अंग्रेजीमा पनि एउटा भनाइ छ, मदर एन्ड आर ग्रेटर देन हेभन, अर्थात आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। साँच्चै हो यो कुरा। आमाको तुलना देशसँग गरिएको छ, लडतरो कुरा छैन। त्यसैले आमालाई सम्मान गरौं, सत्कार गरौं, आमाको इज्जत गरौं, कदर गरौं। तपाईको आमा सही सलामत जीवित हुनुहुन्छ भने आमाको सेवा गर्नुस्। चारधाम तीर्थ गए भन्दा पनि बढी पुण्य कमाउनुहुन्छ यदि तपाईँ आध्यात्मिक व्यक्ति हुनुहुन्छ। 1000 गाई दान गर्दा तपाईलाई के धर्म होला र? त्यति धेरै धर्म हुन्छ आमा बुवाको सेवा गर्दा, जसले यो धरतीमा तपाईलाई जन्म दिनुभयो। उहाँको स्वरूपलाई तपाईले स्तुत्य ठान्नुस्, पूजनीय ढोगनीय मान्नुस्। तपाईले धेरै धर्म कर्म गर्न मन्दिर धाउनु भन्दा पनि आफ्नो आमा बुवालाई खुसी राख्नुस्। उहाँको ओठमा हाँसोको गुलाब फक्रियो भने सम्झिनुस्, त्यो दिन तपाईको सर्वोत्कृष्ट दिन हो। तपाईको सबैभन्दा ठूलो उपलब्धि त्यही हुनेछ। अब वास्तवमै आमा बारे यति भनिसकेपछि हुन त आमाको विषयमा भन्नुपर्ने धेरै कुराहरू छ र मैले तपाईलाई यति कुरा भनौ कि आमाको बारेमा नकारात्मक सोच राख्ने मान्छे पृथ्वीमा, यो धरतीमा अति कम हुन्छन्।
इडिपस कम्प्लेक्सको विषयमा तपाईले सुन्नु भएको छ, विरूपाक्षको विषयमा पनि तपाईले सुन्नु भएको छ। यो चाहिँ आमाबारे नेगेटिभ चिन्तन राख्ने डिएच लरेन्सको कुरा पनि गरौँ, जसले आमाको विषयमा नकारात्मक चर्चा गरेर आमालाई नकारात्मक पात्र बनाएर आमाप्रतिको आसक्ति वासना भावलाई समेटेर किताब लेखेको हुनाले उनलाई अहिले पनि हेट गर्ने मान्छेहरू संसारभरि छन्। त्यसैले मैले एउटा कुरा भनौँ कि एउटी आमा जसले 10 धारा दूध खुवाएर हामीलाई पाल्छिन्, हुर्काउँछिन्, पढाउँछिन्, बढाउँछिन्, उनको सेवा गरौँ, सत्कार गरौँ। आमा नहुने साथीहरूले पनि आमाको सम्झना गरिराखौँ। आमाको सम्मान सम्झना स्वरूप, आमाको श्रद्धाञ्जली स्वरूप गरिब निमुखाहरूलाई के दान गर्न सकिन्छ, के सेवा गर्न सकिन्छ, त्यो सबै गरौँ, कुनै कसर बाँकी नराखौँ। र म तपाईहरु सबैलाई फेरि पनि एकदमै भावुक भएर भावपूर्ण तरिकाले के भन्न चाहन्छु भने ह्याप्पी मदर्स डे। तपाईहरुले आमालाई आज सम्झिएर फेसबुकको वाल भित्ताभरि आफ्नो आमाको फोटो सजाउनु भएको छ। तपाईहरुलाई धन्यवाद छ। मैले पनि आफ्नो आमा र बुवा, मेरो बुवा स्वर्गीय रुद्रप्रसाद गौतम, उहाँको पनि म हिरासतमा चरम यातना पाएर 2055 सालमा म हिरासतमा थिएँ। त्यतिखेर राज्यको कस्टडीमा थिएँ, कियोसेराटो अपरेसन चलिरहेको थियो। मेरो बुवाको दुःखद निधन भयो र त्यतिखेर त्यो अवस्था थियो। यद्यपि म पछि त्यो हिरासतबाट फरार भएर अगाडि बढ्नु परेको थियो। तपाईहरुलाई थाहा छ, यो विषयमा मैले धेरै भनिसकेको छु। त्यतिखेरको हिन्दुस्तान टाइम्स, कान्तिपुर लगायतका पत्रिकामा पनि माओवादी कमान्डर हिरासतबाट फरार भन्ने भँगेरै टाउके अक्षरमा न्युजहरू लेखिएका थिए। यस विषयमा धेरै कुराकानी नगरौँ। सान्दर्भिक प्रसङ्ग आएको खण्डमा फेरि पनि कुराकानी गरौँला। म फेरि पनि यो आमाको मुख हेर्ने औँसीमा संसारभरिका महान आमाहरूप्रति सल्युट गर्दै, उहाँहरूप्रति सम्मान भाव, आदर भाव दर्शाउँदै यो प्रसङ्गलाई यहीँ बिट मार्छु। अब अलिकति मैले हिजो जब लाइभमा आएर ज्ञानेन्द्र साईजीको विषयमा केही कुरा गरेँ, धेरै प्रतिक्रियाहरू प्राप्त भयो। मेसेन्जर मार्फत, फोन कल मार्फत धेरै साथीहरूले मलाई प्रतिक्रिया दिनु र कति साथीहरूको रातो रातो तातो तातो प्रतिक्रिया पनि मैले प्राप्त गरेँ, तातो तातो पिडालु जस्तो, र मिश्रित प्रतिक्रिया आएको छ। कतिले वाह क्या राम्रो कुरा गर्नुभयो, गजब कुरा गर्नुभयो, खास्साको कुरा गर्नुभयो, हाम्रो मनकै कुरा गर्नुभयो, तपाईलाई धन्यवाद पनि भन्नुभएको छ। कतिपयको गुनासो पनि छ, कतिपयको एकदमै रातो तातो आलोचना पनि छ, झिर जस्तो तीखो आलोचना पनि छ। कोही बात छैन, म आलोचना वा ताली वा गाली, समर्थन वा आलोचना दुवैलाई स्वागत गर्न चाहन्छु। मैले दुवै साथीहरूको रचनात्मक प्रतिक्रिया प्राप्त गरेको छु। अब यो गाली गलौजको कुरामा चाहिँ म केही भन्न सक्दिनँ, किनभने यो निन्दा शास्त्रमा पीएचडी गरेकाहरूले अरूलाई गाली नगरिकन खाएको नपच्ने साथीहरूको लागि यो गाली गर्नु सायद एउटा आत्मसन्तुष्टिको कुरा होला, लुतो कडाई होला। अरूलाई गाली गर्दा, अरूलाई हिलो छ्याप्दा, अरूमाथि आरोपित गर्दा, अरूको बालको खाल उतार्दा, अरूलाई खोइलाउँदा भुत्लाउँदा उहाँहरूलाई परम आनन्द प्राप्त होला। त्यो गर्दा उहाँहरूलाई सुख प्राप्त हुन्छ भने गरिरहनुहोस्, मेरो भन्नु केही छैन। तर त्यसले हानि नोक्सानी पनि बहुतै गर्छ। तपाईले कसैलाई एउटा गाली वर्षाउनु भयो भने तपाईमाथि 1000 गाली आइपुग्न सक्छ। त्यसकारण यो विषयमा सावधान हुनु होला। जहाँसम्म अब तत्तमम गरेर कमेन्ट गर्ने, लेख्ने, अब यो कस्तो संस्कार हो? मलाई त यसले केही फरक पर्दैन, किनभने म अक्सर कमेन्ट पनि पढ्दिनँ र कसैले केही भने पनि त्यसले सायद अब यो संवेदनाको छाला गैँडा जस्तो भएको छ। किनभने जिन्दगीमा ताली र गालीबाट जोसिने, हौसिने वा मरिज जस्तो चाउरिने यो संस्कार न हिजो थियो, न आज छ, न भोलि रहनेछ। त्यसकारणले गर्दाखेरि ठिक छ, अब खुट्टा तान्नेले खुट्टा तान्दै गरे हुन्छ। हामी हाम्रो लक्ष्यमा निरन्तर अगाडि बढ्नेछौँ। जहाँसम्म मलाई लाग्छ, कागले आफ्नो नाम आफै काट्छ भने जस्तो, काग र कोइली छुट्याउने पनि अरू केहीले होइन, आवाजले हो। कोइलीको सुमधुर आवाज हुन्छ, ऊ प्रशंसित छ। कागको कर्कश ध्वनि हुन्छ, कर्कश आवाज हुन्छ, त्यसकारण ऊ आलोचित छ। त्यसकारण साथीहरू, कोइली जस्तो सुमधुर बाणी निकाल्नुहोस्, सत्य बोल्नुहोस्, प्रिय बोल्नुहोस्। सबैभन्दा राम्रो कुरा त्यही हुन्छ। र अरूलाई हिलो छ्यापेर, अरूको बारेमा निन्दा गरेर, अरूलाई अत्यन्तै क्रूर र अमानवीय ढङ्गले
आरोपित गर्दा केही फाइदा छैन। तपाईले नचिनेको भर्चुअल दुनियाँबाट हेरिराखेको, कसैले भेट्नु पनि भएको छैन, सँगै एक कप चिया पनि खानु भएको छैन, त्यस सम्बन्धी तपाईले भिडियो हेरेको आधारमा धारणा बनाउनु भनेको त्यो बिल्कुल गलत हुन्छ। मान्छेलाई भेट्नुपर्छ, कुरा सुन्नुपर्छ, अथवा समग्र अध्ययन गरेर मात्रै बोल्दाखेरि परिपक्व हुन्छ जस्तो लाग्छ। हुन त यो लोकतान्त्रिक स्वतन्त्रताको कुरा हो, अधिकार उपयोग गर्न पाइन्छ। लोकतन्त्रले मान्छेलाई लक्ष्मण सिंह खड्का जस्तो एकदमै चोक चौतारोमा आवाज बुलन्द गर्ने, जे पाए त्यही बोल्ने, छाडा बोल्ने स्वतन्त्रता पनि दिएको छ। उहिले नानीमैया दाहाल भन्ने एकजना राष्ट्रिय पञ्चायतको चुनाव जितेकी अनौठो खालकी पात्र थिइन्। उनलाई पनि उनी जस्ता पात्रहरू बर्रराउँथे, त्यसरी बर्रराउने स्वतन्त्रता पनि दिएको छ। त्यसकारण लोकतन्त्रको सदुपयोग गर्नुस्। यसले मेगावाट क्षमताको लोकतन्त्रले तपाईलाई इज्जत दिन्छ, यसको दुरुपयोग गर्नुस्, तपाईँ धाराशाही हुनुहुन्छ। या चोर र चौतारो साधुलाई सुलीमा जाग्ने एउटा मत्स्य न्याय पनि चलिरहेको मैले देखेको छु। ल अब ठिकै छ साथीहरू, अब यो बिहान बिहानै चिया पनि पिउनुभयो होला, अब त एकछिनपछि खाना खाने बेला पनि हुन्छ। देश विदेशमा रहनुभएका साथीहरू कस्तो स्थितिमा हुनुहुन्छ, तपाईको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। तपाईको उत्तरोत्तर प्रगति होस्, तपाईको समृद्धि होस्, तपाईको जीवनमा सफलता मिलोस्, मेरो चाहना कामना यही छ। जहाँसम्म मेरो अडान छ, मेरो कुरा छ, त्यो केमा आधारित छ भने लोकतान्त्रिक समाजवादमा आधारित छ। म लोकतान्त्रिक समाजवादमा विश्वास गर्छु। विचार अभिव्यक्तिमा स्वतन्त्रता हुन्छ, मान्छेको अभिव्यक्ति स्वतन्त्रता उपयोग गर्न पाउनुपर्छ। जीन ज्याक रुसोले सायद कन्फेसन्स सोशल कन्ट्र्याक्ट लेख्दा त्यतिखेर कल्पना गरेका थिए कि थिएनन्। हाम्रो स्वतन्त्रताको विषयमा उनले धेरै वकालत गरेका थिए, तर स्वतन्त्रताको मतलब यो होइन कि तपाईँ छाडातन्त्रमा रमाउनुहोस्। प्रजातन्त्र माने गालीगलौज तन्त्र हुँदै होइन। प्रजातन्त्र भनेको सभ्य भव्य गरिमामय हुनुपर्छ। एकले अर्काको इज्जत गर्ने, कदर गर्ने, आदर गर्ने र म्युचुअल हार्मोनी बनाउने, यो कुरा हुन्छ लोकतन्त्रमा। तर लोकतन्त्रको नाउँमा एकदमै असनको छाडा साँडे, डामेर छोडिएको छाडा साँडे जस्तो फुक्का फाल हिँड्ने, कसैलाई पनि समाप्त पार्ने, पेलपाल झेलझाल ठेलठाल गर्ने, यो हुनै सक्दैन। लोकतन्त्रमा एउटा मर्यादा हुन्छ, डिग्निटी हुन्छ, गरिमा हुन्छ, त्यसलाई धान्नुपर्छ। जहाँसम्म मलाई लाग्छ मान्छेले कुण्ड कुण्ड पानी मुन्न मुन्न बुद्धि, आफ्नो औकात देखाउने, आफ्नो हैसियत देखाउने, आफ्नो स्तर देखाउने मौका पनि लोकतन्त्रमा पाउँछन्। र हामी कहाँ चाहिँ अलि ज्यादा दुरुपयोग भएको अनुभूति भइरहेको छ लोकतन्त्रको। कसैलाई पनि कसैको विषयमा पनि आलोचना गर्दाखेरि तथ्य र प्रमाणभन्दा बाहिर गएर हचुवा तालमा, हावा तालमा एकदम बातबहादुरी गरेर अर्काको बारेमा छाडा कुराहरू, अश्लील कुराहरू समेत पोस्ट गर्ने यो चलन आजकल वात्तै बढेको छ। यसले राम्रो गर्दैन साथीहरू। यसबाट हामी सावधान हुनुपर्छ, सचेत हुनुपर्छ। र मलाई जहाँसम्म लाग्छ, तपाईहरु जसले यो लाइभमा जोडिएर मलाई हौसला दिनुभएको छ, तपाईहरुलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। ज्ञानेन्द्र साईजीको विषयमा म स्पष्ट छु। उहाँका विचारसँग म असहमत छु। उहाँका हजारौं अभिव्यक्तिहरू मैले हेरेको छु र ती अभिव्यक्तिसँग मेरा असहमति ज्यूका त्यौं छन्। मैले उहाँसँग सहमत भएर उहाँका कुराहरू मन परेर वाक्यावात भन्दै उहाँलाई फर्क्याउँदै तारिफको पुल बाँधेर यसरी मैले उहाँको बिरुदावली गाएर उहाँलाई तुरुन्त रिहाई हुनुपर्छ भन्ने अर्थमा भन्दा पनि एउटा मानिस जसले आफ्नो अभिव्यक्ति प्रकट गरेको छ, यो लोकतन्त्र हो। हामी असहमति भित्र पनि, विमति भित्र पनि सहमति खोज्नुपर्छ भन्ने मान्यता राख्छौं। लोकतन्त्रमा विचार अभिव्यक्तिमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता हुनुपर्छ भन्ने समाजवादी मान्यता राख्न हामीले पाउनुपर्छ। सयौं फूलहरू फुल्न दिनुपर्छ। उहाँले त्यस्तो के नै अपराध गर्नुभएको थियो र? वास्तवमा चामल बाँड्नु अथवा यो लकडाउनको बेलामा मजदुरहरूलाई अलिकति अहिले रोग भन्दा पनि भोगबाट आक्रान्त भएका मानिसहरूलाई खाद्य सामग्री वितरण गर्नुलाई म कुनै दोष देख्दिन। त्यसमा कुनै गल्ती त्रुटि म देख्दिन। कुरा यति हो कि लकडाउनको नियम पालना गर्नु पर्थ्यो। स्थानीय निकायसँग मिलेर, प्रशासनसँग कोअर्डिनेसन गरेर उहाँले राहत बाँडेको भए धेरै राम्रो हुन्थ्यो। यो कुरा ठिक छ, त्यो जायज कुरालाई जायज भन्नुपर्छ। र उहाँको भाषा, उहाँको प्रस्तुति, उहाँको अभिव्यक्ति अलि एक्सट्रिम टाइपको, अलि
एकदमै गाली गलौजले भरिएको हुन्छ भन्ने कुराको गुनासो यत्र तत्र सर्वत्र सुनिन्छ। अब बोलीले मान्छेलाई कुटाई वा मिठाई खुवाउँछ। र मैले तपाईँलाई यति भनौँ कि म पनि एकदम श्रुति माधुर्य बाणीको धनी होइन, ममा पनि कोकिल कण्ठ छैन। नानीदेखि लागेको बानी हुन्छ मान्छेको, कसैलाई मन नपर्न सक्छ। तित्राको मुखै बैरी भने जस्तो हामीले कहिलेकाहीँ मुख तितो पनि बनाउन सक्छौँ, तर नियत पवित्र हुनुपर्छ। मैले बारम्बार भन्ने गरेको छु, मन चङ्गा त कचौरामा गङ्गा। तपाईँ एकदमै सफा हृदयको हुनुहुन्छ भने, वास्तवमै भन्ने भने यहाँ इन्द्र छेत्रीजीले पनि कमेन्ट गर्नुभएको रहेछ। आज पुण्यज्यूले धेरै राम्रो आवाज बोल्नु भएको छ। ज्ञानेन्द्र साईज्यूको रिहाईको लागि आवाज उठाइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। इन्द्रजी, तपाईँलाई म केही समयदेखि आवाज गरिरहेको छु, तपाईँले कमेन्ट गर्नुभयो, तपाईँलाई धन्यवाद। अक्सर म माफ गर्नु होला, कमेन्ट त्यति पढ्दिनँ। ठिक छ, आलोचना वा तारिफ यो दुवै कुरा स्वाभाविक हो, यसमा हामीले आत्तिनु मात्तिनु पर्ने केही छैन। किनभने हामीले साथीहरूको फरक विचारलाई पनि ग्रहण गर्न सक्नुपर्छ, पछाउनुपर्छ। मैले साईजीको रिहाई हुनुपर्छ भनेर किन भनेको हुँ भने, वास्तवमै सिडियो साहबले मैले हिजो पनि लाइभमा बताएको थिएँ, उहाँसँग बसेर हामीले चिया पनि पिएका थियौँ। एउटा सन्दर्भमा जनआन्दोलनको घाइते नरनाथ गौतमजी र म त्यहाँ गएका थियौँ। र समथिङ पाण्डे हुनुहुन्छ, मैले ठ्याक्कै नाम बिर्सेँ अहिले। र हुन सक्ला उहाँ प्रतिभावान हुनुहुन्छ, भोलि सचिव मुख्य सचिव हुनुहोला, कर्मचारी तन्त्र ब्युरोक्रेसीको सोपानमा माथि चढ्दै अगाडि बढ्दै उहाँ धेरै तरक्की गर्दै अगाडि बढ्नु होला। उहाँको सुस्वास्थ्य, दीर्घायु, लटालट प्रगति उन्नतिको पनि म कामना गर्न चाहन्छु। तर सिडियो साहब, के यो जायज भयो त? यो राम्रो काम भयो त? मलाई लाग्छ बिल्कुल भएन। तपाईले आवेगको घोडालाई विवेकले नियन्त्रण गर्नुपर्छ कि पर्दैन? तपाईँ त देश खाएर शेष भएको मान्छे। अब भनिन्छ प्रशासन त स्थायी सरकार हो, तर सुपर सरकार चाहिँ सम्झिनु भएन है। तपाईँ यो कर्मचारी प्रशासनको एउटा मामुली कलपुर्जा हो। तपाईँ कुनै अलेक्जेन्डर दि ग्रेट होइन। फ्रेडरिक नित्से 10 स्पेक जराथुरुस जस्तो विश्वप्रसिद्ध कृति लेखेका फ्रेडरिक नित्से, जसको सुपर ह्युमन थ्योरीमा टेकेर एडल्फ हिटलरको जन्म भएको थियो। यो प्रशासनको गलत थ्योरी, गलत थेसिसमा टेकेर कोही पनि एडल्फ हिटलर हुन सक्दैन। सरकारको सदाशयतालाई दुरुपयोग गर्नु भएन, कानुनको कार्यान्वयन गर्ने हो। कर्मचारी तन्त्र भनेको जनताको ट्याक्सबाट बाँचेको, अर्थात् जनतालाई मालिक, जनता जनार्दन सम्झिएर, जनतालाई भगवान सम्झिएर, जनताको हितको निम्ति खडा भएको एउटा स्थायी संयन्त्र हो। त्यसको तपाईँ एउटा अस्थायी कलपुर्जा हो। तपाईँ एक दिन विदायी हुनुहुन्छ, तपाईँ फेरि पनि मर्निङ वाकमा जानुपर्छ, हामीसँग भेटिनुपर्छ, चिया पिउनुपर्छ, समाजसँग इन्टरेक्सन गर्नुपर्छ। धेरै मान्छेले मैले देखिरहेको छु, त्यसो त कर्मचारी प्रशासनमा 101 काबिल, प्रोफेसनल, धेरै इमान्दार मान्छेहरू हुनुहुन्छ। यदुनाथ खनाल, सरदार यदुनाथ खनाल जस्तो अल टाइम बेस्ट लेजेन्डरी ब्युरोक्रेट पनि हामीले देखेका छौँ। भीमबहादुर पाण्डेको विषयमा हामीलाई थाहा छ, जसले त्यो बखतको नेपाल भन्ने महान किताब पनि लेख्नु भएको छ। हामी कामना गर्छौं तपाईँ जनपक्षीय छवि बनाउनुहोस्। र वास्तवमै सरकारको अहिलेको बिजनेस कन्सर्न भनेको कोरोनाको व्यवस्थापन हो। कोरोनाबाट कसरी मुलुकलाई मुक्त गर्ने त्यो कुरोमा सरकार केन्द्रित छ। अब कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो अहिलेको समयमा कसैलाई गिरफ्तार गर्ने, प्रतिशोध सान्ने बेला यो हुँदै होइन। तपाईले ज्ञानेन्द्र साईजीलाई धन्यवाद दिँदै तपाईले राहत वितरण गर्नुभयो, ज्ञानेन्द्रजी धन्यवाद छ। तर यो तरिका अलि मिलेन है। तपाईँ राजनीतिक प्रोपोगन्डा चलाउँदै हुनुहुन्छ, तपाईँ राजनीतिक वक्तव्यबाजी गर्दै हुनुहुन्छ, सरकारमाथि दुर्भाषा बनेर त्यसै दारा किटेर खनिनु भएको छ। यो चाहिँ ठिक भएन। तपाईले राहत वितरण डेफिनेटली गर्न पाउनुहुन्छ, त्यो तपाईको अधिकार हो। तर लकडाउनको पालना गर्दै ऐन नियम कानुन अन्तर्गत रहेर स्थानीय प्रशासनसँग, स्थानीय सरकारसँग समन्वय गरेर बाँड्नुहोस् है। र तपाईले जे जति काम गर्नुभएको छ त्यो चाहिँ ठिक गर्नुभयो भनेर किन भन्न नसकेको हो? त्यो भन्नुपर्छ, त्यो भन्ने साहस गर्नुपर्छ, त्यो हिम्मत हुनुपर्छ। र म सिडियो साहबलाई फेरि पनि विनम्रताका साथ भन्न चाहन्छु, यसलाई तपाईले मेरो अनुरोधको रूपमा स्वीकार्नुहोस्। होइन तपाईले त्यो गर्नु भएन भने चुनौती पनि हुन सक्छ। कृपया तपाईले छिटोभन्दा छिटो रिहाईको प्रक्रिया थाल्नुहोस्, रिहाई गरिदिइहाल्नुहोस्। यही तपाईको हितमा हुन्छ। म भन्न चाहन्छु ज्ञानेन्द्र साईजीको रिहाई लोकतान्त्रिक गणतन्त्र र नेकपा सरकारको भलाइ
यसैमा छ सिडिओ साहब, तपाईले त्यत्रो ठुलो अहंकार गर्नु पर्दैन, अहंकारमा फुलेल पनि हुनु पर्दैन। फ्रान्सका उहिले आई एम द स्टेट भन्थे, म राज्य हुँ भन्ने मदले मातिएका थिए, आखिर उनी धुलिसात भए दुलोमा मिले। तपाईँ को हो र? आदेश फर्माउने हो, तपाईँ कानुन कार्यान्वयन गर्ने, तपाईलाई अधिकार हुन्छ, तपाईँ राजा महाराजा होइन। तपाईँ त्यस ढंगले कसैमाथि पनि यो कानुनको दुरुपयोग नगर्नुहोस्। ठीक छ, अब मैले सुनिरहेको छु यो गलत हुँदैछ भन्ने कुरा पनि सुनेको छु। अस्ति त हल्ला अनेक चल्यो कि उहाँलाई यो लकडाउन उल्लङ्घनको कानुन लगाएर 6-8 महिना हिरासतमै अथवा जेलमा राख्ने यो खालको कन्स्पिरेसी चलेको छ भन्ने कुरा सुने। यो कन्स्पिरेसी थ्योरी अन्तर्गत केही काम भइरहेको छ कि भन्ने आवाज भएको थियो। तर हामीले हिजो धेरै पहल गर्यौं, मैले पनि व्यक्तिगत रूपमा पहल गरेँ। मैले पनि आफ्नो तर्फबाट उहाँको रिहाईको लागि कुनै कसर बाँकी नराखिकन सम्बन्धित सरकारवाला निकायमा गुहारेँ, खबरदारी गरेँ र मैले पाएको सूचना अनुसार उहाँको छिटोभन्दा छिटो रिहाई हुँदैछ र उहाँले पनि एउटा प्रतिबद्धता के व्यक्त गर्नु होला भने मेरो विश्वास छ, अनुमान छ कि लकडाउनको पालना गर्दै अनुशासित सभ्य भव्य तरिकाले अभिव्यक्ति दिने कुरामा उहाँले पनि सहमति गर्नु होला। यो मैले कामना गरेको छु, सायद यही हुन्छ। अब बाँकी कुरा के छ भने वास्तवमै अब हामीले सोच्नु पर्छ, अब यो बेमौसमी राग, बेमौसमी बाजा बजाएर कसैलाई फाइदा छैन। वास्तवमा अहिले पिपुल सेन्टिमेन्ट के छ, पब्लिकले के सोचिरहेको छ, पब्लिक पल्स हामीले छाम्न सक्नुपर्छ, जनमतलाई कदर गर्न सक्नुपर्छ। हामी नेकपाको यो सरकार, यो देशभक्त समाजवादी सरकार जसले जनताको खानाको समस्याप्रति संवेदनशील भएर समाजवादप्रति प्रतिबद्ध भएर मनसा वाचा कर्मणा जनताको गाउँसबास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकतालाई सम्बोधन गर्नको निम्ति मन वचन कर्मले प्रतिबद्ध भएर अगाडि बढिरहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले कोरोना व्यवस्थापनमा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले, नेकपाका नेताहरूले, इभन नेपाली कांग्रेसको नेतालाई पनि साथ लिएर धेरै काम गर्ने कोसिस गरिरहनु भएको छ। यसमा कसैले विशेष आपत्ति दर्शाउनु पर्ने कुरा छैन र यहाँ धेरै राजनीतिक वक्तव्यबाजी गर्नुपर्ने जरुरी पनि छैन। तर कुरा यति हो कि हामीले यसलाई कसरी ग्रहण गर्ने, असहमतहरूलाई असहमत हुने स्पेस हामीले दिनुपर्छ। लोकतन्त्र भनेको त्यही हो नि त। यसको ब्युटी भनेको के हो भने असहमतिहरू विमतिहरूको बीचमा सहमति खोज्ने प्रणालीलाई लोकतन्त्र भनिन्छ। लोकतान्त्रिक मर्यादामा हामीले विश्वास गर्नुपर्छ। कोही मानिस अराजक ढंगले गतिविधि गर्दै हिँडेको छ भने उसलाई सम्झाइ बुझाइ गर्ने हो। र अर्को कुरा के छ भने ठीक छ, अब ज्ञानेन्द्र साईजीको विषयमा हामी स्पष्ट छौं, क्लियर कट छौं। मैले उहाँसँग बातचित पनि गरेको छु। मैले उहाँलाई सोधेको थिएँ एकचोटि, तपाई के राजनीतिमा आउने इच्छा गर्दै हुनुहुन्छ? रविजीले द लिडर भन्ने कार्यक्रम अगाडि बढाएको मेसोमा हामीले यसो चिया खाएका थियौं। मैले रविजीसँग पनि यो कुरा बुझेको थिएँ। उहाँहरू दुवैको भाव कस्तो देखिन्छ भने, हुन त ज्ञानेन्द्रजी र रविजीको ग्राउन्ड फरक छ। दुवै मान्छेको शिरदेखि पाउसम्मको व्यक्तित्व कृतित्व बिल्कुल अलग छ भन्ने मेरो बुझाइ हो। फरक छ, दुई भिन्न भिन्न मान्छे हो ज्ञानेन्द्रजी र रविजी। तर आज सोसाइटीमा जे भए पनि एउटा प्रभाव त छ, यसलाई त हामीले स्वीकार गर्नुपर्छ। र दुवैको एउटा भाव के थियो भने जुन दिन हामी राजनीतिमा आउने फैसला गर्नेछौं त्यो दिन हामी समाप्त हुनेछौं, चकनाचुर हुनेछौं। उहाँहरूले भन्नुभएको थियो, उहाँहरूको छुट्टा छुट्टै मैले मत तपाईहरुलाई सुनाउँदैछु। पुण्यजी, तपाई राजनीतिमा हुनुहुन्छ, तपाई होस सम्हालेदेखि पोलिटिक्समा हुनुहुन्छ, तर हामी पोलिटिकल मान्छे होइनौं। हामीले सामाजिक जागरण ल्याउने हो, चेतना छर्ने हो। हामी जुन दिन पोलिटिक्समा आउने फैसला गरौँला त्यो दिन हाम्रो समाप्ति हुन्छ भनेर उहाँहरूले भन्नुभएको कुरा मैले अहिले पनि बिर्सेको छैन। त्यसकारण उहाँहरूलाई राजनीति गर्नु छैन, उहाँहरू राजनीतिक मान्छे होइन। र यसमा हामीले राजनीतिक हिसाबले राजनीतिक गन्ध महसुस गर्नु हुँदैन। कतिपयले लागेको होला ज्ञानेन्द्रजी नेकपा विरुद्ध बाप बैरी जस्तो फाँसीको फन्दा भएर जाइ लाग्ने कोसिस गरिरहनु भएको छ। उहाँले न्वारनदेखिको बल निकालेर भर्सना निन्दा गरिरहनु भएको छ भन्ने लागेको हुन सक्छ। ठीक छ, उहाँको मनको कुरा त म पढ्न सक्दिनँ, तर मलाई के लाग्छ भने उहाँमा के आक्रोशहरू होला, कुण्ठाहरू होला, उहाँको अभिव्यक्ति शैलीमा कलात्मकता छैन होला, विनम्रता छैन होला, त्यो बेग्लै कुरा हो। तर उहाँले अहिले जसरी यो लकडाउनको बेलामा ठीक छ, ऐन नियम कानुनका कुरा आफ्नो ठाउँमा होला, जसरी मजदुरहरूलाई, जसरी खाना नपाएका मानिसहरूलाई उहाँले खाद्यान्न वितरण गर्नुभएको छ,
कति गर्नुभयो के कसरी गर्नुभयो त्यो छुट्टै कुरा हो। हुन त उहाँकै एकजना मित्रको बारेमा अनेक कन्ट्रोभर्सियल कुरा आएको छ समथिङ थापाजीको विषयमा। मैले त्यसको डिटेल्स बुझ्न पाएको छैन, उहाँले पनि मैले वितरण गरेको छु